बैसठी चैत 8 गते हजुर खास चाहिँ हामी 7 गते गएको 7 गते चाहिँ खैरिन टार ब्यारेक त्यहाँबाट गएको त्यहाँबाट जाँदाखेरि कमेरे हुँदै कमेरेमा त्यहाँबाट माथिको कमेरे गाउँ हो कमेरे गाउँमा चाहिँ हामीलाई इन्फर्मेसन आइसकेको थियो माओवादी चाहिँ यतिजना यसरी हतियार बोकेर भनेर 300-400 सङ्ख्यामा हतियार शुद्ध खुलाएर दिइसकेको थियो त्यहाँबाट हामी चाहिँ माथि गयौँ जाँदाखेरि रात पर्यो राति 8-9 बजे थियो अँध्यारो भयो अँध्यारो भएपछि बिचमा जङ्गल त्यहाँसम्म चाहिँ बारी थियो त्यहाँबाट बिचमा चाहिँ जङ्गल सालुहारी थियो त्यो दारी चोकको मुनिबाट त्यो सालुहारीमा केही माथि मात्र पुगेको थियो माओवादीले चाहिँ तलबाट त्यो कुरिन के अरे कुरिन्दार भन्ने ब्यारेक चाहिँ उरेछ क्या सशस्त्र क्याम्प थियो अनि सशस्त्र भन्ठानेर ए सशस्त्र आइज आइज भन्यो क्या उनीहरूले चाहिँ हामीलाई कुनै के अरे स्पेसल फोर्स भन्ने भन्ठानेन छ चिनेन अनि त्यतिखेरै हामी चाहिँ ब्याक भयौँ फेरि राति अँध्यारोमा हाम्रो जङ्गलको बिचमा चाहिँ ऊ हुन्छ भनेर हाम्रो कमान्डरले त्यहाँबाट हाम्रो क्षति हुन्छ राति अँध्यारोमा ब्याक हुने भनेर केही तल ब्याक भएर रातभरि त्यतिकै बस्यौँ हामी सुत्या उर्या होइन त्यही बाटो थियो वाल थियो त्यही वालमा आड बनाएर माथि चाहिँ हतियारहरू फायर पावर हतियार माथिर माओवादीपट्टि चाहिँ साइडिङ गरेर रातभरि त्यहीँ बस्यौँ उनीहरू चाहिँ हाइटमा थियो माओवादीहरू माओवादी माथि हाइटमा दारीचोक हाइटमा त्यो चाहिँ 5-7 वटै हेलिकप्टर अड्नेसम्म डाँडो छ क्या त्यो माथिपट्टि अनि त्यहाँ थियो हजुर त्यो मनोकामनाको ठ्याक्कै अपोजिट पारिपट्टि डाँडो ए गोर्खा मनोकामना मन्दिरको भनौँ न हजुर मन्दिरको ट्याक्कै पारिपट्टि अनि बिहान अँध्यारो हामी चाहिँ कसरी बस्यौँ भने एक साइड चाहिँ बारीमा लगाएको ठुलो वाल थियो उसको ढुङ्गाको अनि एक साइड चाहिँ ठाडो भिर थियो त्यो बिचको बाटोमा हामी भिरपट्टिबाट उनीहरू आउन सक्ने भएन नआउन सक्ने भने त्यो बारीपट्टिबाट त्यो वालले हामीलाई आडको काम गर्यो अनि हामी माथि मास्टरपट्टि आड हालेर उनीहरूलाई फोकस गरेर त्यहाँ बस्यौँ रातभरि बसे मात्र हो सुत्ने गर्ने भएन म्याट बिछाएर बस्यौँ खानाहरू हामीले खानेकुरो खाँदा पनि चाउचाउ खाँदा पनि एउटाले चाहिँ सुन्ने अर्कोले खाने गरेर खायौँ ए आवाज बाहिर बाहिरको आवाज चाहिँ ऊ गरेर के सुनेर बस्यौँ कोही माओवादीको आ छ कि भन्ने भएर अनि पुरै अलर्टमा हाई अलर्टमा बस्यौँ अनि त्यसपछि त्यसको भोलिपल्ट 8 गते बिहानै तपाईँको 4 बजे नै हामी जङ्गल छिर्यौँ उनीहरूले नदेख्ने गरी अँध्यारैमा अनि जङ्गल छिरेर बल्ल हाम्रो अनि कमान्डरहरूले प्लान बनाउनु भयो अनि त्यो प्लान अनुसार चाहिँ उनीहरूले जहिले नै आर्मीलाई एट्याक गर्ने भन्ने सिया आकारमा घेरेर एट्याक गर्थ्यो अनि हामीले हाम्रो चाहिँ फेरि अमेरिकन आर्मीबाटै 8-9 वटा ट्रेनिङ गरे हो मैले नि अनि सबै हाम्रो सबैले अमेरिकन आर्मीबाट ट्रेनिङ गरे हुन्छ ट्याक्टिसहरू त्यो छुट्टै हुन्छ क्या अरू आर्मी भन्दा अरू आर्मी भन्दा अलिक फरक हुन्छ अनि त्यसपछि हाम्रो कमान्डरले उल्टो माओवादीलाई चाहिँ हामीले सिया आकारमा घेर्यौँ जङ्गलभित्रैबाट हाम्रो फर्मेसन तयार गरेर गयौँ क्या अनि सिया आकारमा घेरेर जाँदाखेरि राइट साइडमा चाहिँ त्यस्तो भिड थियो कि बाबिया झाङ समुदै उक्ल्याएको अनि उक्ल्यौँ अनि लेफ्ट साइडमा चाहिँ बाँसका झ्याङ थिए माथि पुगेपछि त्यो बारीको डिलमा जुन हाइटको डिलमा बाँसका झ्याङ टन्न उनीहरूले हामी माथि पुगेकै थाहा पाएन बिहान तपाईँहरू हाइटमा पुगिसकेको उनीहरूलाई थाहा भएन थाहा भएन उनीहरू एकैचोटि हामी हाइटमा पुग्दा उनीहरूले एकैचोटि फायर खोले 25 मिटरको फरक थियो उनीहरूको र हाम्रो माथि पुग्दा यो बेलासम्म फायर भएकै थिएन है यति नजिक पुग्दा पनि 25 मिटरको फरकसम्म उनीहरूले थाहै पाएको थिएन त्यति फरकमा उनीहरूले अनि उनीहरूले म्याक्सिमम घाइते गराउने भनेको ऊ जिएफ राइफल भन्छ तिनीहरूको जिएस राइफल भनेको त्यो ग्रिनेड हान्ने अटोमेटिक ग्रिनेड हान्ने 303 राइफललाई ग्रिनेड हान्ने बनाएर हाल्दा हुन्छ नि ग्रिनेड हान्छन् तिनीहरूले बढी त्यसले अलिक परसम्म पुऱ्याउँछ भनेर परसम्म पुऱ्याउँछ भनेर जस्तो 50-60 मिटरसम्म पुऱ्याउँछ कि त्यसले अनि 50-60 मिटरमा चाहिँ बढी घाइते हुने अनि उनीहरूको त्यो राइफलले फेरि 50-60 मिटर भन्दा वरको रेन्ज हान्दैन क्या पर हान्ने अनि पर हान्दाखेरि त्यो ग्रिनेड चाहिँ हामीलाई कटेर तलतिर जान्थ्यो जम्मै अनि उनीहरूको राइफलले जति हान्यो हान्यो अनि सुरुमै हाम्रोपट्टि चाहिँ जिपिएमजी
हतियार फिक्स गरेर बसाइरहेछन् उनीहरू। जिबिएमजीको तिनजना ती लडे हाम्रोले फायर खोल्ने बित्तिकै। हाम्रो फेरि अगाडि कस्तो गरेको थियो भने 12 मिनिमी भन्ने एकदम म्याक्सिमम 200 चाहिँ लिङ्क्स वाला हतियार हो त्यो। 200 चाहिँ दबाएपछि त्यो टेगर नछोडिन्जेल 200 नै सकिन्थ्यो क्या। एकैचोटि जान्छ दबाएपछि गएको गयो भने त्यो मिनिमी भन्ने 12 मिनिमी चाहिँ हामीले हाम्रो अगाडि फ्रन्टमा राखेर त्यहाँको माओवादीसँग कन्ट्याक्ट हुने बित्तिकै एकैचोटि त्यो 200 चाहिँ दबाई हाल्ने घर र भनेर त्यसरी बनाएको थियो क्या। अनि त्यसरी त्यसरी 12 गन एकैचोटि थित्दाखेरि 200 12 24 राउन्ड त एकैचोटि पड्काएको। अनि त्यसरी पड्काएपछि उनीहरूले चिनिहाले अब त्यो त्यो हतियारको फायरिङ आउने बित्तिकै यो चाहिँ सशस्त्र होइन रहेछ स्पेसल फोर्स रहेछ भनेर त्यहाँबाट उनीहरू भाग्न सुरु भयो। मर्ने मरे अनि भाग्न सुरु भयो। भाग्न थाल्दाखेरि चाहिँ उनीहरूले जस्तो पछाडिको मान्छेलाई गोली लाग्छ होइन, गोली लाग्ने बित्तिकै अगाडिकोले जुरुक बोक्ने अगाडि गइहाल्ने, फेरि उसलाई गोली लागेपछि अर्कोले उसलाई बोक्ने के, त्यो चाहिँ मरिसक्छ अनि अर्कोलाई बोक्ने के, फेरि बोक्ने। अनि अनि उनीहरूले हतियारहरूमा चाहिँ डोरी बाँधे हुँदो रहेछ, डोरीले घिसार्दै ऊ पर पुया मान्छेले चाहिँ 50-60 मिटर तल पर पुयाले हतियार घिसारेर लाग्यो। मान्छे मरेको चाहिँ को हतियार होला होइन, मरेको। अनि त्यसो गर्दै गए गएपछि हाम्रो हामीले माथि डाँडो कभर गर्यो। डाँडोमा पुरै टेन्टहरू खनेर बसाइरहेछन् उनीहरू, माथि टेन्ट खनेर बसाइरहेछन्। त्यसपछि हामीले लहर्दै गएको थियौँ, लहर्दै जाँदा जाँदै हाम्रो एकजना नि घाइते भएको थिएन। अनि हाम्रो कमान्डरले के भन्नुभयो भने त्यतिखेर भने म अहिले मेरो मनमा त्यो एकदम बसिरहने शब्द भन्नुभयो क्या, लहटेर मार्यो भने हामीले 200-300 नै माओवादी मार्ने त्यतिखेर। अनि हाम्रो कमान्डरले चाहिँ के भन्नुभयो भने लहटेर नमार, लह यिनीहरू भने हाम्रो अहिले नि एउटा नि क्षति भएको छैन, लहट्दाखेरि हाम्रो नि क्षति हुन सक्छ छोड्दै। यो लडाई भनेको उनीहरूले हाने हामीले हान्ने हो, जहिले वार्ता हुन्छ त्यहीले सकिन्छ भनेर त्यति शब्द भन्नुभयो क्या। वार्ता वार्ता बिना चाहिँ यो लडाईँको अन्त्य हुँदैन, कुनै पनि विद्रोहको अन्त्य हुँदैन लखट भन्नुभयो क्या। त्यसो भनेपछि हाम्रो साथीहरूले लखट्न छोड्दे, अनि लखट्न छोडेर हामी त्यही डाँडोलाई कभर गरेर बस्यौँ। कभर गरेपछि त्यहाँबाट त्यहाँ भएको लासहरू कलेक्सन गर्न थाल्यौँ, लासहरू कलेक्सन गऱ्यौँ, कहाँ कहाँ टाढा टाढा पुगेर आएको रहेछ त्यो लासहरू लिएर आयौँ। अनि त्यसलाई अब व्यवस्थापन गर्नतिर लाग्यो 2-3 दिन, हामी तिन दिन कि 4 दिन त्यही डाँडैमा बस्यौँ। अनि त्यतिखेर धुमान्द कटुवा उहाँले नि त्यो लडाइँ सकेपछि उता काठमाडौँबाट हेलिकप्टरमा जानुभयो, त्यहाँ निरीक्षण गर्नुभयो। निरीक्षण गरेपछि हामीलाई अब यताउति लडाइँ राम्रोसँग जित्या भनेर खसिसकेपछि यताउति व्यवस्था गरिदिनु भयो। अनि हामी 2-3 दिन त्यहाँ बसेपछि त्यहाँबाट अनि हामी मुभ सुरु भयो। त्यो सबै व्यवस्थापन गरेपछि मुभ सुरु भयो। मुभ सुरु भएपछि हामी त्यहाँबाट मुभ हुँदै धादिङको गजुरी आइपुग्यौँ। त्यहाँबाट हेटौँडाको सिमाना पर्दो रहेछ, दारीचोकबाट अलिकति माथि पुगेपछि हात्ती लेटे कि के भन्ने ठाउँ थियो, अहिले अलिक कन्फ्युज हात्ती लेटे हुन्छ अरे, त्यहाँ पुगेपछि हजुर त्यहाँबाट उता हेटौँडा यता चितौ नि यता अनि त्यहाँबाट हामी हिँड्दै हिँड्दै धादिङ गजुरी निक्ल्यौँ। गजुरी निक्लेपछि गजुरी निक्लेकै दिन काठमाडौँमा वार्ता सुरु भयो। 23 हामी गजुरी निक्ल्यौँ। अपरेसन त धेरै 2 हप्ता के लामो अपरेसनको लागि निक्लिनु भएको रहेछ क्या हो? 2 हप्ता होइन, हामी त 1 हप्ता अझ घुमेर पुगेका थियौँ त्यहाँ। एक हप्ता हामी यता के अरे मलेकुबाट के अरे मुङ्लिन हुँदै मुङ्लिनबाट गएको हामी, मुङ्लिनबाट कुरिनटार गयौँ। कुरिनटारमा 1 दिन बसेर त्यहाँबाट फेरि मुङ्लिनको ब्यारेक 1 दिन बसियो, मुङ्लिनबाट कुरिनटार गयो, कुरिनटारबाट फेरि हिँडेर त्यहाँ दारेचोक पुग्यो। हामी सर्चमै पठाएको थियो क्या हामीलाई। यो दारेचोक भिडन्तमा खत्रै तरिका लड्ने कोही छन्, 1-2 नामै लिन परेर चाहिँ त्यहाँ चाहिँ बहादुरी देखाएको केही पदक सगत त्यस्तो पाएकोहरू? पदक त प्राय लड्ने चाहिँ मैले पाएको, यस्तो भयो हाम्रो चाहिँ त्यस्तो त्यहाँ चाहिँ खारामा चाहिँ कस्तो थियो भने तपाईँको एकजनाले मात्र गर्थे एउटै पोस्टमा थियो होइन, अनि हाम्रो चाहिँ कस्तो हुन्छ भने जे कुरा नि सामूहिकमा हुन्थ्यो क्या, हाम्रो ग्रुप बिना जस्तो एकजना मात्र हाम्रो अघि बढ्दैन। हाम्रो चाहिँ ट्रेनिङ नै त्यस्तो हुन्थ्यो, बढी बढी भन्ने हुन्थ्यो, एउटाले अर्कोलाई च्याप्नै पर्छ।
यो दारी चोकमा चाहिँ एकजनाको पनि क्षति भएन त्यसो भए सुरक्षाकर्मी तर्फ तपाईँहरूतर्फ? हाम्रो तिनजनालाई चाहिँ के भयो भने एकजनालाई सकेट लाग्यो खुट्टामा खत्री भन्नेलाई, सकेट पड्केन त्यो त्यसको उसले गर्दा तिग्रा सुन्यो मात्र, अनि अर्को एकजना श्रेष्ठ भन्नेलाई चाहिँ टाढाबाट हाने गोली चाहिँ लागेर त्यो ढाडमा लाइफ ज्याकेट थियो, लाइफ ज्याकेट छेडेर ढाडमा सुसुक्क भेट्यो मात्र भित्र छिरेन, अनि एकजनाको चाहिँ हतियारमै तिन गोली लागेको जुन राइफलमा छातीको लाइनमा राइफल ताकेर हाने त्यही राइफलमा लाग्यो, उता छातीमा लागेन, राइफलमा कोही ठोकेर राइफलमा तिन गोली लाग्यो, केही पनि भएन उसलाई। भन्नाले तपाईँहरूतिर चाहिँ कोही त्यस्तो वीरगति प्राप्त भएन, एक दुईजना चाहिँ सामान्य घाइते हुनुभयो भनौँ न? सामान्य नै, अति सामान्य घाइते नै होइन भन्नु पर्ने, त्यही त त्यो भएको थियो। अनि हाम्रो त्यहाँ चाहिँ लड्नेमा अलिकति एग्रेसिभ भएर अगाडि बढ्नेमा चाहिँ थापा भन्ने हुनुहुन्थ्यो। तपाईँहरू कसो कमान हुनुहुन्थ्यो यो दार्जाको बिडन्तम सर? हामी मेजरको कमानमा, उहाँ हुनुहुन्थ्यो, उहाँले नै हो भने यो चाहिँ लहटेर कहिले अन्त्य हुँदैन, जुन दिन वार्ता हुन्छ त्यहाँ त्यसपछि मात्र अन्त्य हुन्छ भनेर भन्नुभएको उहाँले नै हो। ए यो भिडन्तमा क्याप्टेन र लप्टनहरू कतिजना हुनुहुन्थ्यो सर? तिनजना अधिकृत हुनुहुन्थ्यो। अनि हामीलाई चाहिँ सबैभन्दा विशेष हाम्रो सपोर्ट गर्ने भने एजिएल भन्ने गन छ क्या, एजिएल भने अटोमेटिक ग्रिनेड लन्चर भन्छ, त्यो चाहिँ बेल्जियमबाट आएको गन हो, त्यसले चाहिँ 10 लिङ्क्स हुन्छ ग्रिनेडको 10, अनि त्यसले तपाईँको 360 स्क्वायरमा चाहिँ हान्न सुरु गरेपछि 10 राउन्डले 360 स्क्वायरमा हुन्छ क्या, त्यो चाहिँ एकैचोटि बडङ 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 गरेर पड्किन्छ क्या, माथि गएर माथि डाँडामा गएर सर्कलमा हालिदिन्छ क्या त्यसले, अनि त्यसले विशेष हाम्रो लडाइँमा सपोर्ट गर्ने हतियार नै त्यही हो, त्यो हान्ने चाहिँ रिजाल्ट हुने। त्यतिखेर उहाँ चाहिँ हल्लर मेजर भनेर स्टाफ थिए, उहाँले हान्नुहुन्थ्यो, उहाँले त्यो फिक्स गरेर हान्नुभयो, अनि खड्का भन्ने हामीसँग एउटा जिपिएमजी अनि एजिएल अटोमेटिक नेट लन्चर, अनि त्यसपछि जिपिएमजी जस्तै काम गर्छ यो मिनिमी भन्ने हाम्रो मिनिमी गन भन्छ, त्यो जुन अगाडि हामीले 12 राखेर हान्यौँ भनेको थियो नि, हो त्यो चाहिँ हाम्रो एउटा सेक्सन भने 9 सेक्सन हुन्छ, त्यसमा 2 हुन्छ क्या, हो त्यसरी हुन्छ, हामी जम्मा टोटल 108 टोली तपाईँहरूको सङ्ख्या है। माओवादी चाहिँ थियो तपाईँको 1500 भन्दा बढी थिए, ए ठुलो ग्रुप अझ सपोर्ट आउँदै थिए उता पर पल्लो त्यो जुन हात्तीलेटे के भन्ने ठाउँबाट सपोर्ट अझ 500-600 सपोर्ट आउँदै रहेछ, उनीहरू आएको चाहिँ खास हामीसँग भिडन्तको लागि आएको होइन, तल फोरिन टार सशस्त्र क्याम्प हान्न आएको रहेछ, उनीहरूले बाल्टिन बमदेखि लिएर तिनीहरू सबै बनाएर लिएर आएका रहेछन् सशस्त्र क्याम्प हान्न भने। उनीहरूसँग तपाईँको भेट चाहिँ भएन त्यो उता त्यो मुभ भएको टोलीसँग? कुन त्यो पछाडि सपोर्ट, पछाडि सपोर्टको लागि आउँदो रहेछ भन्नु? पछाडि सपोर्ट त आउनै सकेन नि, हामीले यता उतैबाट भागे पछि सुन्नमा आयो, पछि मेरो हाम्रै त्यहाँ दार्जिलिङमै लड्ने साथी चाहिँ चितवन घर उसको घर पुग्दाखेरि महत्त्व भन्ने घर पुगेपछि घरमा बसिरहेको थियो अरे फल आँगनमा के अरे पिँढीमा, अनि पिँढीमा पुगेपछि बसिरहेको बेला उसलाई आर्मी भन्ने थाहा नभएको 6-7 वार्ता सुरु भइसकेपछिको कुरा, अनि 6-7 माओवादी 7-10 माओवादीहरू आएर चाहिँ त्यहाँ गफ गरेर, अनि दारेचोकमा यस्तो भयो, त्यतिखेर चाहिँ म दारेचोक थिएँ, दारेचोकबाट आर्मीले हामीलाई लखट्यायो भने हामी नि नबाँच्ने मर्ने, आर्मीले छोडिदियो र मात्र हामी बाँचेर यहाँ आयौँ, आर्मीले नलखटिकन छोडिदिया हुनाले गर्दा अरू साथीहरू चाहिँ मरे भनेर त्यहाँ कुरा गर्थ्यो अरे क्या। त्यही त त्यो दारेचोकमा चाहिँ धेरै छापामारको ज्यान चाहिँ जोगाउनमा कमान्डरको चाहिँ मुख्य भूमिका भयो भनौँ न त्यसो भए, होइन होइन कमान्डरको भन्दा नि छापामारहरूको ज्यान जोगिया चाहिँ जुन आर्मीले लखटेर नहान्नाले जोगिया, तपाईँहरूको कमान्डरको भनौँ आर्मीको मेजर मेजर साहबले होइन, हाम्रो कमान्डरले त भनेको शब्द नै लखटेर उ गरेर मारेर सावधान हुँदैन, जुन दिन वार्ता हुन्छ त्यो दिन सावधान हुन्छ भन्नु हो क्या त्यतिखेर। सर भोलिपल्ट बिहान लडाइँ हुँदैछ, आज तपाईँहरू होवर लिएर बस्नु भएको छ जङ्गलमा, कस्तो खेल्छ त्यो बेलामा सर मनमा कुरा चाहिँ, भोलि त बिहान त लडाइँ हुँदैछ कस्तो हुँदो रहेछ मन? हामी रातभरि डरै डरमा हो होइन, अब भोलि के हुने हो के हुने हो त्यो त हामीलाई एकदम कौतूहल नै हुन्छ क्या, डरै हुन्छ, अनि डरै डरमा गइसकेपछि रातभरि कोही पनि निदाउँदैन क्या, त्यति डर र तनावले नै निदाउँदो रहेछ।
निदाइएन ननिदाइएपछि भोलिपल्ट बिहानै त्यहाँ छिरेपछि मन ढुक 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 भइरहेको हुन्छ। अरू हामीलाई अरू सोच चाहिँ आउँदैन, अरू तपाईँको यो लडाइँको बेलामा के हुन्छ भने मान्छेले घर परिवार सम्झिनस् यहाँ सम्झिन भन्छन् नि, लडाइँमा परिसकेपछि त्यो सम्झना आउँदैन। यो अरू सामान्य फौज आर्मीहरू भन्दा यो रेन्जर टोलीमा चाहिँ हतियार त अलग हुने भयो, तालिम पनि त्यस्तो फिजिकल्ली रूपमा पनि के गाह्रो हुन्छ कस्तो हुन्छ सर? फिजिकल्ली नै हाम्रोमा चाहिँ फिजिकल्ली पनि फरक हुन्छ अरूको भन्दा, हाम्रो त मासिक वार्षिक र छ छ महिनामा चाहिँ तपाईँको हाम्रो फिजिकलै परीक्षा हुन्छ। हेर्नुहोस् छ महिनामा फिजिकल टेस्ट हुन्छ, फिजिकल टेस्टमा सुरुमा तपाईँको सिटअप पुसअप चिनअप भन्छ, दुई मिनटमा 60 पुसअप अनि 65 सिटअप अनि 8 चिनअप हान्नुपर्छ। त्यहाँ चाहिँ फेल भइयो भने छ महिनाको त्यो टेस्टमा चाहिँ अरू त्यो रिटेस्ट हुन्छ फेरि दोहोऱ्याएर अर्को पटक, अनि बेसकरी पेलेर पास हुने नै गराउँछ क्या। ए त्यस्तो हुन्छ। अनि यो कम्युनिकेसन पनि यो हरेक सदस्यहरूको चाहिँ अलग अलग कम्युनिकेसन सिस्टम हुन्छ, अब अरू आर्मीहरूको हुन्न तर रेन्जरको चाहिँ कम्युनिकेसन चाहिँ त्यो हुन्छ भन्ने छ, त्यो हो सर? रेन्जरको चाहिँ के हुन्छ भने तपाईँको हाम्रो म्याक्सिमम चाहिँ हाम्रो फर्मेसन भन्छ, फर्मेसन युज गर्छ अनि त्यसपछि तपाईँ ट्याक्टिस भन्छ क्या, लडाइँलाई सफल बनाउने सबभन्दा राम्रो ऊ भनेकै ट्याक्टिस हो। हाम्रो ट्याक्टिस फरक हुन्छ। ट्याक्टिस चाहिँ त्यतिखेर हाम्रो के हुन्थ्यो भने माओवादीले बमहरू राख्ने एम्बुसमा पारेर बढी घाइते बनाउने अनि त्यहाँ हान्ने गर्छ होइन, त्यसको लागि चाहिँ हाम्रो ट्याक्टिस के हुन्थ्यो भने बाटो हामीले युज गर्दैनथ्यौँ। माओवादीले एम्बुसहरू राख्ने भने त बाटोमा हो भने हामीले बाटो युज नगर्ने, बाटोलाई बाइपास गर्ने, बाइपास गरेर जति अप्ठ्यारो भयो नि बरु भिरबाट त्यस्तोबाट हिँड्थ्यौँ क्या। अनि त्यसरी हुनाले गर्दा हामी एम्बुसहरू यिनीहरूबाट जो हिँड्थ्यौँ अनि हाम्रो चाहिँ कोड साइनहरू हुन्थ्यो, कोडवर्डमा कुरा हुन्थ्यो, त्यसरी हुन्थ्यो क्या। तपाईँ आफैसँग कुन हतियार थियो सर? M16 भन्ने थियो कि अरू कुनै थियो? म दार्चोक भिड्दा चाहिँ मसँग M16 थियो अनि मैले बोक्न चाहिँ मिनी बोकेँ M16 अनि M16 भन्दा तपाईँको अर्को पहिला M16 A2 भन्ने थियो अनि पछि F4 आयो अनि मैले चाहिँ F4 बोक्थेँ होइन अनि मिनी बोकेँ, त्यसपछि M23 भन्छ त्यो ग्रेनेड हान्ने हुन्छ, त्यो यसमा राउन्ड पनि हान्छ ग्रेनेड नै हान्नु मिल्ने लन्चर जोड्या हुन्छ त्यो नि बोकेँ अनि त्यसपछि अरू म्याक्सिमम् तिनै चलाएँ। यो 25 मिटरको जुन दुरीबाट चाहिँ फायरिङ सुरु भयो भन्नुभयो सर, त्यो बेलामा केही बोलेर गाली गर्ने यताउता दोहोरो चाहिँ गाली गरेर गलोजमा उत्रिने त्यो पनि भयो सर? के हुँदैछ तपाईँको यो लडाइँको कस्तो कुरो गर्ने भने जो त जुन रियालिटी फिल्ममा देखिन्छ नि त्यो चाहिँ हामीले रियालिटीमा भयौँ त्यतिखेर, अरू लडाइँमा भएन, दार्जिलिङकोमा चाहिँ जस्तो फिल्म हो त्यस्तै भयो। हान्दाखेरि गोली ट्याक्क लाग्छ, लागेपछि के भन्ने उनीहरू मारे नि छोराले भन्ने अनि अलिकति अगाडि पुगेपछि भगलक्क ढलेपछि त्यो गोली लागेको ठाउँमा ठ्याक्क थुन्थ्यो, अलिकति अगाडि भगलक्क ढल्थ्यो, अगाडिको साथीले जुरुक्क टामा बोक्थ्यो दौडिहाल्थ्यो अनि अर्कोले त्योभन्दा अगाडिकोले चाहिँ फेरि कभर गरेर हामीलाई गोली हानिरहेको हुन्थ्यो क्या, अनि उसलाई हामीले गोली हान्न थालो फेरि त्यो बोक्नेलाई चाहिँ गोली लाग्थ्यो त्यो चाहिँ ढल्थ्यो अनि फेरि त्यो बोकेर चाहिँ मान्छे मरिसकेको हुन्थ्यो, त्यसले त्यो जुन अगाडि गोली हान्नेले चाहिँ त्यसलाई बोकेर दौडिन्थ्यो फेरि। यहाँ चाहिँ हतियार कति कब्जा के भयो, हतियार कति कब्जा गर्नुभयो तपाईँहरूले दार्जिलिङमा? अहिले त मलाई अहिले चाहिँ कन्फ्युज भयो, त्यतिखेर 5 नाल कि कतिवटा हतियार चाहिँ फेला पारेको थियो हामीले होइन, त्यो चाहिँ आर्मीहरूबाट हेलिकप्टर आएर बुझाइदिउँ उता लगे अनि विशेष गरी जिपिएमजी चाहिँ हातमा पर्दा पर्दै नि फुत्काएर लगे ए तपाईँहरूको नजिक आउँदा आउँदै पनि भागिहाल्यो समातेर? जिपिएमजी छोडेर भए मान्छे तर जिपिएमजीमा चाहिँ के गरेर छ भने डोरी बाँधे रहेछ क्या उनीहरूले, हामी जिपिएमजी समाउनु खोज्थ्यौँ उनीहरूले डोरीले ताने तानै गर्थे क्या। ए तपाईँको त कस्तो भने मुक्का मुक्की खेला जस्तै नजिक भएको हो क्या त्यो भिडन्त त हाम्रो। ए भन्नाले डाइरेक्टली फिजिकल्ली मुक्कै त हानाइ त भएन तर एक हिसाबले भनाइमा त्यति धेरै नजिक भन्न खोज्नु देखेरै चाहिँ गोली हान्ने अन्धाधुन्ध हानेको बेला लाउने नभएर चाहिँ देखेरै हान्ने जस्तो भनौँ न एक हिसाबले। तपाईँको अरू अरू लडाइँमा त लुकेर बङ्करमा लुकेर हानिरहेको हुन्थे, त्यसमा चाहिँ प्रत्यक्ष अगाडि पछाडि 25 मिटरको फरक भनेपछि अब कतिमा हो त नौबद्धा त डाँडो हामीले लिइसकेका थियौँ पुरै क्लियर भइसकेका थियो, 15 मिनट नै उनीहरू टिकेन, 15 मिनट टिकेन 5-7 मिनटमै उनीहरू भाग्न सुरु गरिहाले।
अनि उनीहरू भाग्न सुरु गरेपछि माथि डाँडो थियो, डाँडापट्टि भए, डाँडापट्टिबाट भाँदै भाँदै भन्दै पुगेछन् पल्लो गाउँ। पल्लो गाउँ हुँदै पल्लो गाउँमा नि पछि हामी यता बैरिन बिहारी फर्किने बेलामा, गजुरी फर्किने बेलामा त्यो अरू दुई तिन ठाउँमा नि यहाँनिर पुर्या छ, यहाँनिर पुर्या छ भन्ने चाहिँ सुन्यौँ लासहरू। हामीले चाहिँ त्यो उनी गरेनौँ। पछि माओवादीको हामीले शान्ति वार्ता भएपछि कुरो सुन्दा आउँदा माओवादीको एउटा बटालियन नै चाहिँ त्यो दारेचोकको भिडन्त पछि एउटा बटालियन नै सक्यो रे भनेर भनेर सुनेको थियो। गण्डकी प्रदेशको बटालियन थियो है, त्यो बटालियन नै सक्यो रे भन्ने सुनेको थियो। त्यसको दुई हप्ता पछि शान्ति प्रक्रिया सुरु भयो होइन? हजुर, त्यही त। त्यहाँ स्थानीयहरूको केही क्षति भयो सर? त्यहाँ स्थानीयको बाख्रा र दुईटा तिनटा बाख्रा भएको थियो अनि भैँसी भएको थियो, त्यसको चाहिँ क्षतिपूर्ति दिन्थ्यो। ए, कोही चाहिँ मानवीय क्षति चाहिँ भएन स्थानीय तर्फ? मानवीय क्षति भएन। मानवीय क्षति कसरी भएन छ भने माओवादीले अघिल्लो दिनै तलबाट सशस्त्र आउँदैछन्, घरबाट ननिक्ली भनेर सबलाई घरमा राख्छ। ए, अलर्ट गराएछ। हाम्रो भिडन्त हुन्छ तिमीहरू ननिक्ली, हाम्रो भिडन्त हुन्छ भनेर माओवादी पुरै प्लान सायद प्लानै गरेर आएको। त्यहाँको स्थानीयलाई उनीहरूले बाहिर निक्लिनु नदिएर प्लानै गरेर हामीलाई चाहिँ उनीहरूको त्यो डेड बडी हेर्दाखेरि महिला पुरुष बाल बच्चा कस्तो कस्तो थिएछ तिनीहरूको चाहिँ एउटा प्रकृति? म्याक्सिमम चाहिँ तपाईँको केटी थिए। ए, महिला छापामारहरू कम्ब्याट ड्रेसमै, सबै छापामार कम्ब्याट ड्रेसमै हो, कम्ब्याट ड्रेसमै त्यही 22-24 25 वर्ष थिए। ए, अनि केटा अनि बाटाहरू थिए, केटा नि त्यही 22-24 नै थिए। त्यही 24-25 वर्षको भन्दा रेसियोको थिए, जम्मै प्रायः जम्मै त्यस्तै थिए। अनि पछि एकजना भेट्नु पछि मैले यो जाइ छोडेपछि दार्जिलिङ भिडन्त पनि परेको एकजना मान्छे फेला पारे पर्यो माओवादीबाट। ऊ चाहिँ माओवादीको मेडिकल लाइनको रहेछ। अनि मसँग गफ भयो, म पेन्टिङ निक्लिसकेपछि म नि धादिङ दार्चोकको भिडन्तमा थिएँ यसरी बचेँ, म चाहिँ मेडिकल लाइनमा थिएँ भनेर गफ गर्थ्यो उसले। ए, त्यहाँको भएको क्षति सबै कुराहरू चाहिँ एक्युरेटै भन्यो तपाईँसँग? भन्यो उसले चाहिँ, ऊ चाहिँ मेडिकल लाइनमा हुनाले गर्दा मात्र बच्या हो, नत्र म पनि मर्ने भन्थ्यो। उसको जुन मन पराएको केटी रहेछ छापा मारै, ऊ चाहिँ त्यहाँको भिडन्तमा पर्न मर्या रहेछ, गर्थ्यो। अनि अहिले दिन जुन हामी जङ्गल पुगेर अलिकति ब्याग भएर बस्दाखेरि हामीले काठमाडौँबाट लान्चर हेलिकप्टर नि मगाएर त्यहाँ तोरा बोरा हान्न लगायौँ। त्यो तोरा बोरा हान्दाखेरि त्यहाँ हेलिकप्टरले के खबर दियो भने त्यहाँको पाइलटले माओवादीहरू चाहिँ टन्नै छन् तर बङ्कर खनेर बसेका छन्, एकदम कडा माओ तरिकाले बसेका छन्। अब कसरी अगाडि बढ्छ, केयर गरेर बस भनेर चाहिँ हामीलाई इन्फर्मेसन आएको थियो। ए, अघिल्लो दिन तपाईँहरू त्यहाँ त्यो भिडन्त 8 बजे भयो, योभन्दा अघिल्लो दिन आएछ हेलिकप्टरले त्यहाँ चाहिँ तोरा बोरा गराएर रहेछ? जुन अहिले दिन हामी जुन जङ्गलमा पुगेर अहिले दिन राति हामी त बिच जङ्गलमा पुगेर फेरि ब्याग भएर बस्यो नि त माओवादी छ भन्ने प्रुफ भएर। अनि त्यो माओवादी छ भनेर प्रुफ भयो कि हामीले हेलिकप्टर मगाएर तोरा बोरा नै हान्न लगाएको थियो डाँडा। ए, यति गर्दा पनि उनीहरू भागेर आइन्छन् त्यो डाँडोबाट भनौँ न भोलि बिहानसम्म होइन? उनीहरू भागेछन्, उनीहरू पुरै बङ्कर खनेर रेडी भएर बसे, उनीहरूलाई कुनै क्षति नहुने तरिकाले बसेका, त्यो तोराबोराले केही गरेन उनीहरूलाई। ए, एक दुईजना घाइतेहरू पनि कोही भेटेन सर त्यहाँ तपाईँहरू हेर्दाखेरि? रातको समय हो भने चाहिँ घाइतेहरू हुन्थे, अब दिनको समयमा घाइते भने हुँदैनन् के, कस्तो हुन्छ भने तपाईँको गोली प्रत्यक्ष अगाडि सामान्य भएपछि ताकेर मात्र हानिन्छ नि त हान्नेलाई, त्यो भएर घाइते फेला पार्न सकिएन। जम्मै भेट भएको डेड बडी मात्र भए, नत्र अरू भेटै भए। जुन हामी सर्चमा गयौँ, सर्चमा जाँदाखेरि एउटा त्यो अलि झामझुमा बुटा भएको ठाउँमा रातभरि त्यहाँ बसेर अँध्यारोमा हामीले सर्चमा सर्च गर्दा नि ऊ त्यहीँ लुकिएर चाहिँ भोलिपल्ट चाहिँ झिसमिसेमा त्यहाँ भागेर बस्या भन्ने चाहिँ सुने एकजनाको होइन। बेलामा भेटा भए त हामीले समाउँथ्यौँ, हामीले चाहिँ फेरि त्यसरी हामीसँग प्रत्यक्ष भेट भइसकेपछि हामीले समातेर यस्तो हाम्रो स्पेसल फोर्समा नि हाम्रो रेन्जरले चाहिँ हान्दैन पक्राउ गर्ने भने हामीलाई हाम्रो मानव अधिकार सम्बन्धीको नि क्लास हुन्थ्यो, हामीले मानव अधिकारको पूर्ण पालना गर्थ्यौँ। जस्तो
हामी भिड्दै गएको ठाउँमा घाइते भेट फेला पर्यो भने उसले आत्मसमर्पण गर्यो भने हामीले त्यसलाई गोली हान्दैन, त्यसलाई हामीले समातेर उपचारमा पठाउँछौँ। बन्दीहरूको प्रक्रिया हुन्छ, त्यसमै लाग्थ्यौँ, मुद्दा सुद्धा चलाउने अरू प्रक्रिया हुने भयो। हजुर हजुर, हामी त्यसरी बादमा कहिले पनि हामीले त्यसरी अहिलेसम्म मैले 17 वर्ष जारी खाएर छोडेँ। 17 वर्ष जारी खाँदाखेरि म 59 जारी खाएको, 60 म रेन्जरमा हो सुरुदेखि, 60 to 62 3 वर्ष भिडन्तमा कहिले पनि हाम्रो पल्टनले चाहिँ त्यस्तो गरेको मैले थाहा पाइनँ कि। त्यही भएर अहिले पनि मानव अधिकार सम्बन्धीको कुनै पनि ऊ आउँदैन, कम्प्लेन आउँदैन। उनीहरूको साथबाट के पैसा नगद खानेकुरा झोला सोलामा के कस्तो थियो सर? उनीहरूको के हेर्ने त्यस्तो मौका मिल्यो हेर्ने? त्यो हेर्ने चान्स मिल्यो, मिलेर हेरियो पनि। कस्तो समय नगद भने नगद चाहिँ बोक्या हुँदो रहेछ उनीहरूले खानेकुराहरू, अनि त्यसपछि त्यो आफ्नै लत्ता कपडा बस्ने लगाउने यिनीहरू मात्र बोक्याउँथ्यो झोलामा। खानेकुरामा चाहिँ चाउचाउ साउचाउ यताउति त्यस्तै काटाकुटक थोरै खानेकुराहरू हुन्थ्यो, अनि प्लेटहरू यस्तो बोक्या हुन्थ्यो खानलाई। अनि तपाईँको कोही कोहीको एक दुईवटाको झोलामा चाहिँ के नि भेट्यो भने तपाईँको त्यो जुन क्यामेरा लगाउने फ्ल्यास हुन्छ नि, त्यो फ्ल्यासको माथि फ्ल्यास मात्र नि भेट्यो। त्यो चाहिँ के को लागि रहेछ भनेर पछि आउने बुद्धा, त्यो फ्ल्यास दिएर जुन एम्बुस राखेको ठाउँमा एम्बुस पड्काउनलाई चाहिँ त्यो बोक्या हुँदो रहेछ, अनि त्यस्तो भेट्थ्यो। अनि अनि प्राय सबैको झोलामा चाहिँ त्यो हिँड्दाखेरि कास नलागोस् भनेर कन्डमहरू, अनि तपाईँको ज्वरोको सिटामोलहरू यस्तो मेडिसिन नि बोक्या हुँदो रहेछ, त्यस्तो बोकेका थिए उनीहरूले। के काँस नलागोस् भन्नाले चाहिँ के? त्यो त जस्तो तपाईँको काँस लाग्यो भने त्यो कन्डमलाई चाहिँ खोलेर त्यसको जुन चिलो पदार्थ त्यो काँस लागेको ठाउँमा लगाएपछि त्यो लाग्छ क्या, त्यो ठिक हुन्छ। अनि त्यसको लागि तिनीहरू बोक्या हुँदो रहेछ। होइन होइन, हाम्रो एकजना मैले भनिहालेँ, तिनजना सामान्य त्यो एउटाको दिग्रामा सकेर लाग्यो, अनि श्रेष्ठ भन्नेको चाहिँ उहाँ लाइफ ज्याकेट बाट छेडेर ढाडमा अहिले उसले त्यो गोलीको मालै लगाएर हिँडिन्छ अहिले नि, त्यो किनभने उसलाई मेरो ज्यान बचाएको गोली हो भन्छ उसले। अनि अर्को बस्नेत भन्नेको चाहिँ हतियारमा लागेर उसलाई लागेन, त्यही भएर चाहिँ त्यति हो, बस्ने त घाइते नि भएन, अब अलिकति घाइते भएको भने त्यही खत्री भन्ने र श्रेष्ठ भन्ने दुईजना। ए तपाईँहरू चाहिँ रेन्जर बाहेक अरू टोली पुलिस आर्मी अरू कुनै फौज त थिएन तपाईँहरूको? चाहिँ नेट 105 त्यही टोली हो नि होइन, रेन्जर मात्र? हाम्रो 108 हाम्रो रेन्जर मात्र। ए अरू कुनै फौजसँग मिक्स भएर फेरि हाम्रो चाहिँ कस्तो हुन्छ भने गुल्मो भन्छ होइन, हाम्रो अल्फा ब्राभो चार्ली डेल्टा भन्छ, खगुल्मो घगुल्मो भन्छ। हाम्रो हिँड्दाखेरि कस्तो भने अर्को एउटा गुल्मामा अर्को आएर मिक्स हुँदैन थियो कि, हाम्रो घगुल्मो भन्ने गएको थियो त्यतिखेर मुममा। यो घगुल्मो सर युद्ध यो घगुल्मोको चाहिँ सदस्यहरू सबै युद्ध अनुभवी नै थिए, अन्त लडाइँमा गइराखेका सबै अन्त थिए। तपाईँको तारिचोकदेखि लिएर रामकोट घगुल्मो, रामकोटमा पर्यो नि, हाम्रो घगुल्मो नै हो। ए रामकोटमा चाहिँ हाम्रो 22 घाइते भएको थियो। ए रामकोटमा पनि ऊ चाहिँ सादत भएन सेनातर्फ भएन, एकजना डेट भएन, घाइते चाहिँ 22 भयो। 22 दुईजना चाहिँ एकदम सिरियस घाइते भयो धेरै नै, उनीहरूको अहिले नै हल्का प्रब्लम नै छ। ए दुईजना तिनजना सुनिल बद्री अनि विनोद तिनजना। सर यो के भन्छ यो दारेचोकको तपाईँहरूको मुभ सुरुको अलिकति ब्याकग्राउन्ड भन्नु, तपाईँहरू त्यहाँ दारेचोकसम्म कसरी पुग्नुभयो? जस्तै काठमाडौँबाट के उद्देश्यले कहाँबाट निक्लँदै कहाँ के हुँदै उहाँसम्म पुग्नुभयो? हल्का ब्याकग्राउन्ड। काठमाडौँबाट हामी गजुरी गयो, गजुरीबाट हामीलाई मुभ गर्दै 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 हामी सबै डाँडो पहिला त्यही दारेचोकपट्टिकै डाँडो भन्दा ओल्लो डाँडोबाट घुमेर हामी उहाँ मुगलिन पुग्यौँ। अनि हामी 4-5 हिँडिसकेका थियौँ, 5-7 नै। अनि मुगलिन पुगेपछि मुगलिनबाट फेरि मुभ भएर कुरिन्टार आएर बस्ने भन्यो। त्योभन्दा अघि दिन मुगलिनबाट हामी बिजा कुरिन्टार भन्दा बिजा अगाडि अर्को डाँडा बस्यौँ, अनि भोलिपल्ट त्यहाँबाट फेरि कुरिन्टार गएर बस्यौँ। अनि कुरिन्टारमा एक दिन बसेर खाना खाएर ओरेर बेलुकाको खाना खाएर कुरिन्टारबाट अनि हामी मुभ भएर
तारचोक जानी भनेर तारचोक मुभ भयो त्यहाँबाट क्विन टारबाट मुभ हुँदा अनि कमेरो हुँदै तारचोक तल तारचोककै डाँडो बुनेट पुगेपछि माथि माओवादी भएको इन्फर्मेसन भयो अनि त्यसपछि हामी जङ्गलको बिचमा पुगेपछि माओवादीले हामीलाई के भन ए सशस्त्र आइजो आइजो भनेर बोला बोलाकै सुन्यो बोलाएरै भनेकै सुन्यो चिचारा हाम्रो अगाडिको स्काउट भन्ने हुन्छ स्काउटले ल माओवादीले यसरी बोलायो के गर्ने भनेर पछाडि खबर पठा ए सर स्काउट भन्ने के हो यो सिभिल जस्तोमा जाने हो अगाडि अगाडि कि के हो स्काउट भने चाहिँ अगाडि हाम्रो लाइट ड्रेसमा हल्का ड्रेसमा एकदम चनाको व्यक्तिलाई चाहिँ अगाडि राख्छ क्या ए धेरै नै अगाडि हुन्छ कति घन्टा घन्टैको दूरीमा हुन्छ कस्तो हुन्छ होइन सँगै लाइन जस्तो हिँड्दा त हाम्रो त फर्मेसन लाइनमा हुन्छ नि हो त्यो लाइनमा हुँदाखेरि अनि त्यो अगाडि भएको चाहिँ अगाडि चाहिँ स्काउट हो उसले चाहिँ सुन्यो माओवादीले बोलाएको हजुर त्यो स्काउट चाहिँ मगर भन्ने थियो अनि उसले सुनेपछि उसले ल यस्तो भन भनेपछि कमान्डरले ल अब त्यसमा माओवादी यस्तो यस्तो छन् ब्याग हो भनेर तिनीहरूलाई ब्याग गरे ब्याग भएर त्यो जङ्गलबाट ब्याग भएर जुन बारीको लगाएको वाल गाई बस्ती हिँड्नलाई लगाएको वाल र एकतिर भिड भएको ठाउँमा गएर बस्यौँ हामी अनि मात्र भोलिपल्ट बिहान 4 बजी जङ्गल छिरेर माओवादीले पनि थाहा नपाउने गरी हामी सालगाडीभित्र छिरेर अनि त्यही प्लान बनाएर त्यहीँबाट हाम्रो जम्मा 3 सेमु हुन्थ्यो 3 सेमुमा 2 सेमुले चाहिँ दुईतिर फ्ल्याङ कभर गर्यो सिया आकारमा अनि एउटा सेमु चाहिँ पछाडि फायर पावर भन्छ सपोर्ट टोली जुन एजिएल जिपिएमजी हानी टोलीको एउटा सेमु हुन्छ क्या तिनीहरू चाहिँ अनि पछाडि सपोर्टमा बसे बस्या होइन सँगसँगै मुभ भएको उनीहरू त्यो सपोर्ट हान्दै मुभ भएको अनि हामीले हतियारहरू पहिल्यै फिट गरिसकेका थियौँ एजिएलहरू यिनीहरू जिपिएमजी पहिल्यै सेट गरेर यिनीहरू त ट्राइपडमा सेट गर्नुपर्ने हतियार हुन् त्यो ट्राइपडमा हामीले अब भिडन्त हुन्छ भन्ने हामीलाई कन्फर्म भएर नै ट्राइपडमा सेट गरिसकेका थियौँ सबै हान्न मात्र रेडी बनाएर मुभ भएको थियौँ क्या हामी जङ्गल क्रस गरेर डाँडोमा ट्याक्क निक्ल्यौँ नि माओवादीले एकैचोटि फायर खोल्यो हामीले नि सँगै खोल्यौँ क्या भिडन्तको सुरुवात कसरी भयो भन्ने विषयमा यहाँ एउटा सानो प्रसङ्ग जोडौँ सेनाको फौज टपमा पुग्नै लाग्दा सबैभन्दा अघि अघि मुभ हुँदै गरेका स्काउटले एउटा सालको सुकेको हाँगो ढलेर बाटोमा तेर्सो परेको देखे र उनले पछाडि रहेका आफ्ना कमान्डरलाई हातको इसाराले सोधे सर यसलाई के गरौँ कमान्डरले पनि हातको इसारा गर्दै त्यसलाई हटाऊ भन्ने आदेश दिए त्यसपछि जसै स्काउटले त्यो रुखको सुकेको हाँगो बाटोबाट हटाउन बिस्तारै उचाले चैत महिनाको गर्मीले सुकेको त्यो सालको हाँगो र स्याउलाबाट छ्यास्राकका आवाज आइहाल्यो र यही आवाज सुन्दा बित्तिकै माओवादीले फर्स्ट फायर सुरु गर्यो माओवादीको हाम्रो सँगै सुरु भएपछि अनि हाम्रो फायर पावर म्याक्सिमम 12 गन त अगाडि राखेर हालेका थियौँ अनि त्यो भएर हाम्रो फायर पावरको अगाडि उनीहरू टिक्नै सकेनन् नि अनि तलबाट फेरि जुन एजिएल र जिपिएमजी पनि सँगै हाम्रो जुन पहिलो फायर खुल्छ सँगै तिमीहरूले नि हान्न सुरु गर्नु भनेको थियो क्या अनि उनीहरूले नि सँगै हान्न सुरु गरे अनि जुन हाम्रो फायरमा चाहिँ अन्त अरू अरू पल्टनको चाहिँ के हुन्छ भने अधिकृतहरू फायर पावरमा बसेर कमान्ड गर्छ पछाडि बसेर हाम्रो चाहिँ दुईजनाको बिच बिचमा कमान्ड गरेर सँगै थियो ए आफै पनि मैदानमै होमिएको भनौँ न एक हतियार समातेरै त्यस्तो भएपछि तपाईँहरू मोरल हुने भयो होइन हाम्रो रेन्जरको सिस्टमै त्यही हुन्छ कि अधिकृत पनि सँगै फ्रन्ट लाइनमै कमान्ड गरेरै सँगै भिड्छन् त्यो भएर नै लडाइँहरू नि सक्सेस हुन्छ अनि त्यसपछि लडाइँ सकिएपछि तपाईँहरू 3 दिनपछि चाहिँ त्यहाँबाट रिटर्न भएर हेलिकप्टरबाटै काठमाडौँ पुग्नु भयो नि त्यहाँबाट हेलिकप्टरबाट होइन त्यहाँबाट हामी मुभ भएर फेरि त्यो धादिङको दार्चोकबाट ओल्लो अर्को गाउँ घिमिरे गाउँ कि के भन्ने रहेछ घिमिरेहरूको बस्ती भएको त्यो त्यहाँ गएर एक रात बस्यौँ त्यो डाँडामा त्यहाँबाट गए चेपाङ बस्ती हुँदै त्यहाँ पुग्दो रहेछ त्यो डाँडामा बस्यौँ एक रात त्यहाँबाट फेरि अर्को डाँडोमा गर्दै हामी 3-4 दिनको दिन उसा पुग्यौँ बैरेनी धादिङ बैरेनी अनि बैरेनीबाट अनि हामी काठमाडौँ त्यहाँबाट चाहिँ काठमाडौँ आएपछि चाहिँ अब बाहिर निक्लिनु परेन भनौँ त्यसपछि शान्ति भयो सुरु भयो बैरेनी त्यो बैरेनी गजुरी ब्यारेकमा बस्यौँ गजुरी ब्यारेकबाट अनि काठमाडौँ आयो
घटनाको बेलामा तपाईँ त्यहाँ घरमै हुनुहुन्थ्यो सर, गाउँमै हुनुहुन्थ्यो? बन्दको त्यस्तै हुन्छ नि, स्टार्टिङको बेलामा म 5 गते भर्तुरबाट चाहिँ म यता कुरिङहाट भन्ने हजुरले चिन्नु होला कुरिङहाट, त्यहाँ म आएँ होइन। त्यहाँ कोठा पनि थियो, म हामीहरू बस्ने कोठा पनि थियो, म त्यतिखेर पढ्ने क्रममा हो, हामी परीक्षा दिएर चाहिँ यहाँ बन्दको क्रममा स्टार्टिङमा चाहिँ 5 गते हामी त्यहाँ आइपुगेँ। त्यतिखेरको अवस्थामा नि भनौँ न अब विपक्षीय टोलीहरू चाहिँ अब माथि पढ्यो, अब माओवादी अब माथिबाट चाहिँ आएछ, अनि त्यो लालबहादुर भन्ने काकाको बारीमा चाहिँ त्यो एउटा ग्राउन्ड एकदम ग्राउन्ड राउन्ड नै छ कि, त्यसमा चाहिँ उहाँले चाहिँ अब जानु त अब उहाँहरू कहाँ जानु भनेर भएको थियो, त्यसमा त्यस दिनमा आएर उहाँहरू चाहिँ त्यही नै भेटाउनु भएको थियो। पहिले त्यो दिन चाहिँ स्कटिङ गराएर चाहिँ तलबाट आर्मी निस्किरहेको मलाई चाहिँ के भने बजार रेटसम्म त जाँदैन जानु माथि माओवादी माओवादी नै धेरै आएको छ अरे, अनि यहाँबाट चाहिँ फेरि यहाँ तिन चारबाट नौका लागेको सबै माओवादी आर्मीहरू अब यसको काज भिरन्त हुन्छ भन्दा भन्दा त्यसको बेलुका 4 बजी त 5 बजीतिर रहेछ हेलिकप्टरबाट चाहिँ पुरा स्टिङ गरेको गरेर, अनि आर्मीलाई चाहिँ केही माथि बिच बाटोमा त्यतिखेर बिच बाटोमा बसेको आर्मी म त्यो दिन आएन होइन। तपाईँलाई कसले भन्यो त्यहाँ नजा, तपाईँलाई नजा भनेर कसले भन्यो? मलाई तलको त्यही गाउँ बजारको मान्छेले आफन्तले भन्नुभयो, तिमीहरूको अब हाम्रो गाउँ त चौतारा हुन्छ, चौतारामा यस्तो हुनु लागेको छ नि, तिमीहरू त जाँदैन जानु भने बेलुका त्यो 7 गते नै स्कटिङ गरेर आर्मी छिरे रहेछ माथि बिचमा, अनि हामी चाहिँ तलै बसियो कि, म चाहिँ तलै बसियो, म अब म एक्लै भर्खुबाट आएको म, अनि म भोलि जस्तो अनि भोलि जस्तो 8 बजी दिएर अनि फायर परिहाल्यो नि। त्यतिखेर आफू त म तलै थियो, अब तलबाट चाहिँ कोइलोको म सोधेछ, बम्बर के सुनेछ त्यो कुरा चाहिँ मैले देखेँ, अनि अनि मलाई चाहिँ त्यति उनी भएन कि, अनि म त के एकछिन चेप्छु है, एकैछिनमा चाहिँ मेरो हजुरबा अब बिगेर जानुभयो, अब हजुरबाको चाहिँ उहाँ तल अब माथि गाउँहरूमा चाहिँ अब त्यति टिभीकोहरू त ग्यारेनिक थिए, अनि टिभीमा हजुरबा थियो कि, अनि एउटा चाहिँ जितबहादुर भन्ने अब हामीसँगै साथी हो, उहाँले सिक्ने छ मनसिया बसेर 4 वर्ष बसेर, म किसान नै छु अहिले। उहाँ के भयो जितबहादुर भन्नेको के भयो, के उहाँको के क्षति भयो? उहाँको उहाँको केही क्षति भएन, उहाँको काका त हुन्छ त्यही दुर्गाबहादुर नै भन्छ, दुर्गा गुरु नै भन्छ, दुर्गाबहादुर गुरु नै भन्छ उहाँको चाहिँ, अङ्कल हो उहाँको अङ्कल। दुर्गाबहादुरको के भयो, गाई मर्यो भन्नुभयो? गाईको गाई र गोरु, ए त्यहाँ गोठमा बाँधेको गाई र गोरु। तपाईँहरू अनि भोलिपल्ट त्यहाँ भिडन्त भिडन्त भइसकेपछि दिउँसोतिर भोलिपल्ट तपाईँहरू माथि जानुभयो अनि तलबाट? हजुर घटना भएको दिन चाहिँ ए त्यहाँ के के थियो सर, अनि गाउँले साथी सबै तपाईँ त्यहाँ माथि आउँदाखेरि के के देख्नु भयो? त्यहाँ म आइसकेपछि चाहिँ अब आर्मीले चाहिँ माथि एउटा चाहिँ हाम्रो थालाचुली डाँडा भन्ने छ होइन, ए उहाँहरू चाहिँ त्यहाँ माथि गएछ, उहाँले त्यहाँ माथि गएछ, अनि माथि गएपछि अब गाउँमा त अब सबै एउटा चरा 9 दिन 10 दिनसम्म तपाईँको एउटा खिस्सा चरा झन् त्यहाँ चरा भनेको कुरा एउटा कराएन कि, ए मलाई कस्तो लाग्यो भने एउटा मचान घाटी जस्तो बन्यो, मलाई कस्तो फिल भयो, कस्तो फिल भयो त्यतिखेर अवस्थामा, एकदम गाउँ अब यहाँबाट चाहिँ तर जाँदा अब एउटै घरको मान्छे अब एकै ठाउँ बसेर नै डर लाने कि, सुत्ने मन लागेन, त्यो मनै कस्तो तरङ्गामा पुग्यो, अनि दुई घरको तिन घरको मान्छेहरू सबै आफ्नो भएर सुत्ने सबै तरासितरा सबैको 9 दिनसम्म घाँस अब सबै त्यो अब गेटहरू त्यो सबै छरिएको कोही चाहिँ बिस्टेक भएकोहरू सबै अब बजारलाई बजारै अब पठान अब बजारलाई जोगानु डर भयो सर्वप्रथम, अनि त्यो सामानहरू अब अनि कोही बस्तु भयो उहाँलाई चाहिँ अब गाउँले लिएर गएको त्यो बेला हस्पिटलमा चाहिँ होइन 14 जना एकजना चाहिँ हाम्रो घरमा नानी पल्लोपट्टि, एकजना हाम्रो घरमा थिए, अनि कोही सुतेर अनि सबै त्यता लासले चाहिँ त्यति उसो लसेर भए चाहिँ मैले त भेटेन, अब सबै उतै लगेर गार्ड लगाएछ। कति कतिजना? 14 जना 14 जना भन्नुभयो माओवादी 14 जना एउटै खाल्टामा, ए त्यहाँ त्यो स्थानीय तर्फ को के के क्षति भयो सर त्यो बेलामा? स्थानीय तर्फ चाहिँ मानवीय क्षति चाहिँ केही पनि भएन हजुर, मानवीय क्षति चाहिँ सकुशल नै भयो होइन, अनि त्यस्तो क्षति भएन, अनि अब त्यतिखेरको अवस्थामा चाहिँ मैले चिलेर देखेको चाहिँ लालबहादुरको र चाहिँ दुर्गाबहादुरको हो हजुर, मैले फेस देखेको त्यो दुई घरको नै होला सर। ए के उहाँहरू दुईजनाको के भयो भन्नुभयो अरे, के क्षति भयो अरे? उहाँको एकजनाको चाहिँ भैँसी मर्यो होइन, अब
जुन चाहिँ त्यो भछि मरे डाँडा चाहिँ हामी सुनेको कुरा देखे पनि छैन अहिलेसम्म। एउटा कमान के अरे केटीले माओवादी बचेको केटी अनि त्यो छानामा बसेर हानिरहेको जुन चाहिँ उनीले चाहिँ एउटा त्यो लगाएको चाहिँ कम्पाउन्डिङ ग्राउन्डको बिचमा थियो कि त्यो गोठ भैँसीको अनि त्यो माथि गोठबाट चाहिँ उसले चाहिँ एकदम तलबाट आउने अब आर्मीलाई चाहिँ उसले जो त्यतिखेर उसको स्कटिङले गर्दाखेरिमा धेरै साथी बच्यो कोही साथी मरियो अब ऊ पनि मरियो धेरै साथीलाई पनि बचायो भन्ने कुरा गर्यो कि त्यतिखेरको अवस्था। अनि तपाईँहरू त्यो गोठ भएको नेर त्यहीँनिर पुग्नु भयो अनि भोलिपल्ट साँझ जानुभयो तपाईँहरू पनि त्यहाँ? हामी अब हामी चाहिँ म चाहिँ गएन हजुर, अरू साथी चाहिँ गयो भने चाहिँ म अब त्यतिखेर चाहिँ अब भैँसी पछि चोलि चाहिँ पछि चोलि चाहिँ हेऱ्यो हामीले भैँसी चाहिँ अब हामीले चाहिँ त्यो बारीतिर गाडेको छ अनि गाएर अनि गोरु चाहिँ त्यति बारीमा गाडेछ अनि त्यतिखेर अब आर्मीदेखि दुई दिनसम्म त आर्मी नै बस्यो होला यो गाउँ माथि माथि। त्यो घटना भइसकेपछि त्यहाँ कोही माओवादी छापामारहरू त्यो गाउँमा तपाईँहरूको घर गाउँमा आएर लुक्ने त्यहाँ बस्ने त्यस्तो गर्नुभयो त्यहाँ? अब त्यतिखेर अब गाउँले त्यही त नि अब आएर चाहिँ अब उनीहरू मगे अब जे छ त्यो खाने तर त्यस्तो हामी यहाँ आएर हाम्रो गाउँमा चाहिँ त्यस्तो झम्झाले गरे जो गाउँलाई सुरक्षित उहाँले नि गरायो हामी यस्तो हुँदैन हामीले यस्तो अब हाम्रो समस्या छ तपाईँहरू जोगिनुहोस् भन्ने कुरा चाहिँ गाउँलेलाई आश्वासन दिए पहिले नै उहाँले चाहिँ दिएर थियो कि कोही अब बिहान चाहिँ 7-8 बजी त बारीतिर गोरु जोड्नु जाने त्यतिखेर चाहिँ त्यो घरमै बसेर चाहिँ सबै मान्छे चाहिँ गाउँले जनतालाई चाहिँ उहाँले चाहिँ जानकारी दिएको रहेछ कि त्यतिखेरको अवस्थामा त्यो लडाइँ हुने थिएन उहाँले चाहिँ तपाईँहरू चाहिँ घरभित्र बस्नुहोस् हामी अब लडाइँ गर्न सक्छ केही बेर समयपछि तपाईँहरू ढुक्क कहीँ बाहिर दिनुहोस् होइन भने त्यो जानकारी चाहिँ उहाँले गराएछ बिहान आउँदाखेरिमा चाहिँ अब आर्मीले माथि छ भन्ने कुरा चाहिँ गाउँमा कोही मान्छे त्यतिकै उदेखि उही तर उही तर्सिने उहीदेखि उही तर्सिने त्यसो भइरहेको छ मान्छे म नि आजम जिल्ला परे सबै त्यही कुरा तर आना बस्तु भाउ कुकुर बिरालो कुकुर त के कुकुर कराने हो नि त्यहाँदेखि भुग्ने कुकुर त्यो फिसा चराको एउटा त्यो फिसा चरा भन्छ त्यो चराको पनि अब केही पनि आएन 9 दिनसम्म तपाईँको मान्छेले त्यही पशुलाई पराल्छ कि खोज्छ कि के हुन्छ त्यही दिने फेरि घरमै बस्ने आफ्नो कुरा यस्तो भयो किन यस्तो भयो हामीलाई साह्रै डर भयो भन्ने हामीले चाहिँ आफ्नो त्यो भिडन्त भएको ठाउँबाट त्यो घर बस्तीहरू नजिकै छ कि अलिक टाढा छ सर? नजिकै छ सर, ए नजिकै छ। अनि त्यतिखेर माओवादीले चाहिँ तपाईँको टोस खनेर चाहिँ उनीहरू चाहिँ खाएको चाहिँ उनीहरूको चाहिँ सामु पेस्टलहरू राइफलहरू चाहिँ तल घुसेर रेडीमा चाहिँ पोजिसनमा त्यसरी बसेको रहेछ कि उहाँहरू चाहिँ त्यतिखेरको अवस्थामा घटना भएको चाहिँ अब हाम्रो यो ठाउँमा बाँस जान्छ होइन हजुर एकदम बाँस गहिरी छ कि पुरै हजुर त्यसले गर्दा पनि धेरै जस्तो चाहिँ माओवादीको टोली चाहिँ बच्यो भन्ने कुरा आयो अनि 10-15 मिनट त त्यो केटीले चाहिँ त्यो कमान्डर केटीले चाहिँ स्कटिङ गरे भन्ने कुरा सुनेको कि उहाँ चाहिँ एक्लै लड्नुभयो भन्ने सुन्नुभयो तपाईँले? हजुर। त्यो लडाइँ भएको ठाउँ अहिले पनि त्यस्तै छ कि अहिले त्यहाँ केही परिवर्तन भएको छ घरहरू बन्ने भत्किने त्यस्तो केही भएको छ कि जस्तो थियो त्यस्तै छ अहिले? धेरै बनिसकेको छ के अरे घर अब रोडै अब हाम्रो कच्ची रोड हो अब रोड साइडतिर घर बनिसकेको छ अनि स्कुल अब केही परिवर्तन भइसकेको छ आमासम्महरू बनेको छ घरहरू बनेको छ अनि त्यस बारीमा अब खेतीबारी लगाएको छ कोही बारी लगाएको कोही बारी त आएको छ अब ठुलै जग्गा छ उहाँको ठुलो एरिया छ उहाँको जग्गा त्यो कम्पाउन्डिङ एरिया जुन चाहिँ लडाइ भएको अनि त्यतिखेर अवस्था चाहिँ अब बिचबाट चाहिँ उछडी गरेर हेरो मारेर चाहिँ उयो गरेको छ कि अब त्यो बेलामा के भएको थियो त्यो बिहानबाट दिउँसोसम्म यसो तपाईँले के सम्झाउनु हुन्छ भन्नु न त्यहाँ के भएको थियो तपाईँहरूले के देख्नु भयो त्यहाँ? अब हामीले देखेको त अब खास गरी लडाइँ भयो 7 गते दिन हो माओवादी आइयो हजुर 7 गते माओवादीहरू आए अनि हजुर आइयो हजुर राति बसेछ हाम्रो बारीमा अनि बिहान चाहिँ खास गरी हजुर
आउनुभयो के अरे सरकारी गुन्दबाट चाहिँ आउनुभयो हजुर हजुर त्यहाँबाट चाहिँ लडाई भयो ए लडाई भएपछि गोठमा वस्तु मर्यो मर्यो तपाईँ घरमै हुनुहुन्थ्यो कि गोठमा हुनुहुन्थ्यो त्यो दिन घरमा बसेको थियो ए घरदेखि गोठ कति टाढा पर्छ हिँडेर जाने भने कति मिनटमा पुगिन्छ दस मिनटमा पुगिन्छ होला ए त्यति धेरै धेरै टाढा त रहन्छ अनि तपाईँ चाहिँ त्यो गोठमा चाहिँ भैँसी बाँधिराख्नु भएको छ दोहोरो भिडन्त भइरहेको छ तपाईँ घरमा बस्नु भएको छ ओहो भैँसी गाई बाख्रा चाहिँ मरे क्या के भयो भने मन तपाईँको आत्थ्यो कि आत्थेन बुवा घरमा बस्दाखेरि अब वस्तु मारियो होला भन्ने भयो हजुर धेरै चलियो मम र गोली ए त्यस कारणले सबै ढोका बन्द गरेर भित्र बस्नु भएको हामी चाहिँ ए कारणले बुढाबुढीलाई बस्न लायो ए त्यो गोठमा के बाँध्नु आउँथ्यो त्यो दिन के थिए गोठभित्र भैँसी बाख्रा के थिए भैँसी थियो बाख्रा थियो कुखुरा थियो ए त्यहाँनिर अनि त्यो भिडन्त भइसक्यो भिडन्त सिद्धेपछि तपाईँ गोठमा कति बेला जानुभयो त्यही दिन आठ गते जानुभयो कि नौ गते जानुभयो आठ गते दिउँसो तपाईँ जानुभयो ए तपाईँ त्यहाँ जाँदा त्यहाँ गोठमा जाँदा के देख्नुभयो भन्नु नि त्यो दिन के देख्नुभयो त्यहाँ के थियो खास गरी माओवादी मरेको देखियो भेटियो ए गोठमै पनि मरेको रहेछ एकजना ए कस्तो महिला महिला कि पुरुष ए महिला ए अनि त्यसपछि यताउता बारीमा पनि देख्नुभयो बारीमा पनि रहेछ मरेको रहेछ त्यसपछि त्यो गोठमा तपाईँले चाहिँ के अरे भैँसी बाख्रा कुखुरा थिए भन्नुभयो के मरेछन् तपाईँको चाहिँ भैँसी भयो एउटा अनि भैँसी ठुलो चाहिँ माउ मर्यो ए अनि दुईटा घैटे ए कस्तो माउ भैँसी दुध दिने खालको भैँसी थियो जन्मिने थियो ए बिचरा जन्मिने भैँसी मरेको अनि के भन्नुभयो त त्यहाँ आर्मीहरूले तपाईँको चाहिँ बिचरा भैँसी मर्यो बुवा भन्नुभयो कि के भन्नुभयो त्यहाँ अनि त्यो दिन खेर भैँसी मर्यो भनेर खास गरी चाहिँ एउटा ऊ बनाइदियो हजुर बनाइदियो अनि दिदीको नाममा बनाइदियो हाम्रो दिदीको नाममा त्यहाँ त्यहाँबाट चाहिँ हिँड्नुलाई एकदम गाह्रो भयो कि दिदीलाई अब हिँड्नु पर्यो हो अब गाह्रो भयो निकै गाह्रो भयो त्यहाँबाट साथी खोज्दै पठाउँदै गरेको गर्दा गर्दा बल्ल बल्ल अलिअलि आइयो क्षतिपूर्ति तपाईँलाई चाहिँ त्यो भैँसी मरे बापत क्षतिपूर्ति कसले सरकारले दियो तपाईँलाई सरकारले नै दिएको ए त्यसपछि तपाईँको त्यहाँ भैँसी मर्यो त्यहाँ यताउता माओवादीहरूको लासहरू पनि देखिए कतिजना माओवादीहरूको लास तपाईँले देख्नु भएको थियो माओवादीको चाहिँ लास हामीले पन्ध्रजनाको फेला पारियो ए तपाईँले देख्नुभयो त्यहाँ आर्मीहरूले तपाईँहरूसँग नि सहयोग माग्नु भयो त्यो लासहरू गाड्नको लागि खाल्टो साल्टो खन्नको लागि तपाईँहरूलाई नि भन्नुभयो कि आर्मीहरूले सबै आफै गर्नुभयो हामीहरूले लगेर फाल्यो त्यो किनभनेदेखि ए अब लगेर चाहिँ अलि अर्को घटनामा कपट्टि लगेर फालियो एकै ठाउँ फालियो अब कहाँ कहाँ फाल्ने भनेर एकै ठाउँमा फालिदिएको 14 जना चाहिँ तपाईँहरू गाउँले मिलेर कि आर्मीले एक्लै फालेको सहयोग गर्नु उहाँहरूले हामीले त्यो लास बोकेर लगेर फाल्यो ए त्यो 14 जनामा कतिजना महिला कतिजना पुरुष थिए तपाईँहरूले केही याद गर्नुभयो त्यो हजुर 8 जना पुरुष ए त्यसपछि बुवा त्यहाँ त्यो लडाइँ सिद्धियो होइन अब त्यो सबै मर्नेहरू मरिहाले त्यसपछि त्यहाँ कोही घाइते माओवादीहरू त्यो गाउँलेहरूको घरमा आएर तपाईँहरूको घरमा आएर बस्ने त्यहाँ लुकेर बस्ने त्यो घाइतेहरू त्यस्तो कोही देख्नुभयो त्यहाँ एकजना फेला पार्नु भएको थियो सर ए घाइते ए घाइते फेला पार्नु भएको थियो ए ए उहाँ लुक्नु भएको रहेछ नि उहाँले के तपाईँले पनि देख्नुभयो त्यो उहाँ घाइतेलाई तपाईँले देख्नुभयो
ए त्यहाँ कति बस्नु भएको त्यो दिन त्यो ठाउँमा कति बसेर त्यहाँबाट जानुभयो कि के भयो पछि घाइतेको अवस्था एक हप्ता बसेर त्यहाँ औषधिहरू गरेर त्यसपछि जानुभयो नि तपाईँसँग उहाँले के भन्नुहुन्थ्यो घाइतेले तपाईँलाई धन्यवाद भन्नुभयो तपाईँले चाहिँ सहयोग गर्नुभयो भन्नुभयो के भन्नुभयो तपाईँलाई हामीलाई किनभनेदेखि हामीलाई ए त्यो लडाइँ भएपछि उहाँ कहाँनिर लुक्नु भएको छ र बाँच्नु भएको छ केमा लुक्नु भएको छ धनसारमा लुक्नु भएको छ कि जङ्गलतिर लुक्नु भएको छ कता राइफल चाहिँ साथीले लगेछ अनि ऊ चाहिँ बोलेको बाटो सरेर एउटा हात्तीपाल भन्ने त्यो चाहिँ पछि हाम्रै यो चाहिँ टोलमा चाहिँ एउटा पुरानो घर थियो कि हजुर बाख्रा सुन्ने खोप कुन बेला आयो कतिखेर आयो पानी त्यसलाई टाकेको अनि हिजोले कसरी आएको र कतै झरेर अनि त्यो मान्छेलाई अब आर्मी फर्केर आउँदाखेरि यहाँ मान्छे कति भेटिन भनेर ऊ चाहिँ यतामा त्यो बाटो अलिक खनेर कसरी घुस्यो कसरी घुसेर अनि त्यहाँ छेकेर बस्यो त आर्मी गइसकेपछि ऊ राति काल बारी काल्ला हुँदै काँटा बाटो घिचर्दै घिचर्दै आएर यहाँ हाम्रो उहाँ लालबहादुरको दिदी नै तर्थ्यो कि मेरो चाहिँ अब साइनामा हाल्नुपर्छ उहाँको चाहिँ दिदी पाके दिदी लालबहादुरको चाहिँ अनि बाख्रालाई घाँस दिन जाँदाखेरि चाहिँ उहाँ चाहिँ तर्थेछ कि ए अनि ऊ चाहिँ खुट्टा दिएर बसेर रहेछ हजुर अब त्यो कति प्यास थियो कति त्यो भएको मान्छे र मतलब डर छोरा तर्थ्यो भने अनि भेटेर हामी पर्छु गएर भन्छु अनि ऊ फेरि तालामा गएर झन्सारको पुरानो छोडेको घर फेरि तालामा चढेछ कि तालामा चढेर अनि चन्केछ अनि पछि यस्तो मान्छे रहेछ त्यतिखेर आर्मीहरू सबै यो माथि जङ्गलमा थियो कि सर ए हजुर माथि सबैजना अब त्यतिखेर त आक्रोशमा अब सबै आक्रोश थियो एउटा गाउँलेको मानवीय क्षति भएन एउटा उहाँ चाहिँ माओवादी बसेको साथी चाहिँ एउटा उसको भाग्यले हुन्थ्यो उसको चाहिँ उसले हुन्छ बसेर गयो भनौँ न एक हप्तापछि ए तपाईँले आफै पनि देख्नु त्यो घाइते उहाँ घाइतेलाई चाहिँ तपाईँ आफैले पनि देख्नुभयो देखेछ ए कस्तो तपाईँको टाउको त भ्रात्तै अनि गोली चाहिँ यो तिग्रामा छिरेछ ए अनि उहाँ लगेर चाहिँ निकालेर भन्ने कुरा तपाईँहरूसँग उहाँले के भन्नुहुन्थ्यो त्यो बेलामा उहाँ त्यही घाइते भएको बेलामा तपाईँलाई के भने अब मलाई अब सबर बचाइदियो अब म यस्तो भयो म यसरी आएँ मलाई बचाइदियो मलाई साथीहरू अब त्यो त अब त्यतिखेर अब उहाँलाई न निकाल्नु न देखानु न अब देखायो भने अब मारिने भयो कि झन् अनि अब सबै आक्रोशमा थियो अब आर्मी अब टोलिने सबै अब माघ पसेर कोही चाहिँ पाँच झाल पनि कोही कहाँ काँटा घुस्यो कोही सबै जङ्गलै भरि काँटा घस्यो अब त्यो पाटो मारेर कति मरि कति त्यो त अनगिन्ती नै अब थाहा भएन हाम्रो यहाँ चाहिँ अब अहिले तपाईँले लालबहादुर भने नि अनि 14 चाहिँ एक ठाउँमा रहेछ एकजना चाहिँ तपाईँले उछोटेर गएको मान्छे त्यसलाई चाहिँ अलिक टाढा भएर उतै गाह्रो रहेछ कि भन्नाले 15 रहेछ हाम्रो यो घटनास्थलमा चाहिँ हजुर हजुर अब बाटोबाट जाँदा कति चाहिँ अब त्यस्तो भयो अनि त्यो मान्छेले के भन्छ भने अब हाम्रो यहाँ मेडिसनवालाहरू छ उहाँहरू नि मरिसकेको छ मारिसकेको छ दबाईले बार बार दिन्छ मै किनेर खान्छु दबाई भनेर उहाँले चाहिँ अब अब सबै डराउने होइन हजुर हजुर अब पाँच पाँच अब त्यो ग्रेनेड र बम र सबै छ अब डराउनु डर्ने डराउनु पर्यो माया छ अनि नचिने नचिने दबाई सोर ल्याएर उहाँले किनेर खाने लाउने गरेर उहाँ केही सक्ने लट्ठी टिक्ने गरेर उहाँ उहाँ चाहिँ त्यो घाइते हो त्यो घाइते भएपछि कसको धनसारमा आएर बस्नु भयो भन्नुभयो नानु गुरुङ ए लालु नानु गुरुङ भन्नुभयो अनि उहाँले चाहिँ भनौँ न अजय दाजुको चाहिँ त्यो धनसार घर हो कि त्यो अब खर्च खाना थियो खोलेर गएको घरमा हामी बाख्रा राख्ने यता त गर्ने घाँसपात गर्ने गर्थ्यो त्यतिखेर घुस्रेर अनि ऊ अब यहाँको पहाडको घरको चाहिँ ढोकाहरू अब
अहिलेको नयाँ डिजाइनको ढोका हुँदैन नि त, पहिलाको एउटै फलाको चाहिँ एउटा ढोका हुन्छ, त्यस्तो बनाएको हुन्छ, अनि घाँगो बाह्र बसेर उहाँ त्यसरी तर्के रहेछ कि उहाँले नै फेरि सुधारा गरे, यहाँ मान्छे यस्तो रहेछ, अनि यहाँ टोल टोलमा ल भयो अब बच्चु छ भने भाटे टाउकै भरि रातै अब टिक्रामा अब गोली पसेर रहेछ, त्यो गोली अब अनि पछि फिसिङ बार सम्पर्क भएर उहाँ चाहिँ टकाटाबाट कन्ट्याक्ट भएर लिएर गएर लालबहादुरको भइहाल्यो हजुर, अनि एउटा चाहिँ भेनाजु पर्ने दुर्गाबहादुर नाम दुर्गाबहादुर उहाँको नि दुर्गाबहादुरको उहाँकै चाहिँ गोरु र गाई हो, गोरु र गाई, अनि एउटा फेरि हाम्रो ठुलामा पर्नेको चाहिँ एउटा भैँसी टोटलमा यो गोठहरू यी तिनवटा गोठहरू एकै ठाउँमा थियो कि अलि अलि फरक फरक ठाउँमा थिए, होइन फरक फरक सर, एउटा स्कुल बनेको बिचमा अहिले तपाईँको त्यो ठ्याक्कै घर बनाएको खालको एउटा हजुर बिल्डिङ घर बनाएको हजुर हजुर, अनि रोडमा नै एउटा चाहिँ खाल्चोमा छ रोडमा थिए, अनि त्यो गोठ चाहिँ खाल्चोमा थियो हजुर, अहिले घर ठहराइसकेको छ, ए पहिलेको भन्दा अहिले घर ठाउँ परिवर्तन भइसकेको छ, अनि उहाँको जुन लडाई युद्ध मैदान चाहिँ उहाँकै जग्गा हो कि पुरा फाँड छ एकदम, ए लालबहादुर बुवाले अहिले चाहिँ त्यो गोठमा भैँसी पाल्नु भएको छ के गर्नु भएको छ त्यो ठाउँमा, अहिले के छ त्यो अवस्था त्यो ठाउँको अवस्था, त्यता पालेन अहिले यताको बारीमा राखेको छ, यताको बारीमा छ, यताको बारीमा पहिला त्यहाँ घर थियो, ए त्यहाँको घर पनि भत्कायो गोठ पनि भत्कायो, अहिले यता यतै छ यतै गोरु बाँधेको छ सर त्यसमा, ए त्यो ठाउँमा अहिले गोरु बाँध्नु भएको छ, बुवा तपाईँ त्यो ठाउँमा जाँदाखेरि नि आजकल त्यो दिनको त्यो 2062 साल चैत 8 गते जे त्यहाँ भएको थियो त्यो दिनको चाहिँ तपाईँलाई झसङ्ग हुन्छ कि हुन्न, झसङ्ग पार्छ कि पार्दैन बुवा तपाईँ त्यो गोठमा जाँदाखेरि, कहिले कहिले त हुन्छ नि सर अब होइन त्यो किनभने त्यस्तो पड्कियो होइन त्यस्तो बिक्री भयो होइन हजुर, अब मजाले चाहिँ अब कहीँ देखेको थिइनँ त्यस कारणले अलिकति कहीँ दिन त डर लाग्छ, ए तपाईँको छोरी छोरा छोरीहरू कतिजना हुनुहुन्थ्यो? ए अँ सुषमासँग चाहिँ छजना हुनुहुन्थ्यो, उहाँ चाहिँ तपाईँलाई याद छ आमा उहाँ चाहिँ कति सालमा माओवादीमा लाग्नु भएको थियो? ए त्यसो भए त माओवादीको सुरुवातमै उहाँ चाहिँ लाग्नु भएको रहेछ है? ए तपाईँहरूसँग घर परिवारसँग सरसल्लाह गरेर ल म जान्छु माओवादीमा लाग्छु भनेर लाग्नु भएको हो? त्यति बेला कार्यक्रममा नानालाई हिँड्छौँ भनेर लिएर गयो, पछि लाग्छमा 14 वर्षमा घर बस्नु मन गरेन त्यही कार्यक्रममा। ए कोसँग भन्नुभयो अरे, मामासँग कि कोसँग भन्नुभयो अरे? अङ्कलहरू थियो दाईहरू थियो। ए अङ्कलहरू दाईहरू पनि माओवादीमा लाग्नु भएको थियो त्यो बेलामा? हजुर अङ्कल, ए
उहाँले कति कक्षामा पढ्दै हुनुहुन्थ्यो त्यो माओवादीमा लाग्नुभन्दा अगाडि? पाँच वर्ष पढेको। ए, पाँच कक्षासम्म पढ्नु भएको। ए, उहाँ चाहिँ अन्तिम पटक घरमा कहिले आउनुभएको थियो आमा? तपाईँलाई अलिकति याद छ त्यो मिति? घरमा त्यति बेला आइरहन्थे, त्यति बेला घर पुगेन भनेर भन्नाले, यो चैतमा घटना भयो। यो चैतमा घटना हुनुभन्दा अगाडि कुन चाहिँ महिनामा आउनुभएको थियो घरमा, तपाईँलाई याद छ? ए, उहाँले घरमा आउँदाखेरि के भन्नुहुन्थ्यो आमा तपाईँहरूसँग? तपाईँहरूले यस्तो खतरा छ, लडाइँ भइरहेछ, नजा बरु घरमै बसेर केही दुःख सुख गरौँला भनेर भन्नुभएन? ए, उहाँले मान्नु भएन आमा। अनि यो 62 चैत 8 गते जुन घटना भयो दारेजोकमा, तपाईँहरूलाई कति गते थाहा भयो त्यो घटनाको बारेमा? कति दिनपछि थाहा भयो? ए, कसले खबर, कसले ल्याइदिएको थियो घरमा? उहाँ चाहिँ माओवादीकै सदस्य हुनुहुन्थ्यो कि, अच्युत भन्ने? ए, अनि उहाँ घरमा आएर के भन्नुभयो आमा? के भन्नुभयो, यस्तो यस्तो घटना भयो भनेर भन्नुभयो? के कसरी घटना भएको रहेछ, उहाँ आर्मीहरूले उहाँलाई छोप्या रहेछ कि, अथवा दोहोरो भिडन्तमै बित्नु भएको रहेछ कि, के रहेछ, केही खबर भयो आमा तपाईँलाई थाहा भयो? हजुर, अब तिनवटा गोली चलाउँछ भन्थ्यो, त्यो बन्द पनि पछि साथीहरूले भाग नसकेपछि पाँचबाट गोली लाग्यो अरे, साथीहरूले भागौँ भन्दाखेरि उन मानेन, चल्न पर्छ भनेर मिलाएर गोली लाग्यो अरे, पछि पछि भन्छु त्यही पनि बेगमा बोलायो, बेगमा जाँदाखेरि छोरी हो तपाईँको लागि, हामी छोराछोरी हो, तपाईँ चिन्ता नगर्नु, आमा। आजकल माओवादीका नेताहरू, ठुल्ठुला नेताहरू तपाईँहरूलाई भेट्न आउनुहुन्छ त्यहाँ घरमा, दुःख सुख के छ कसो छ बुझ्नुहुन्छ आएर? ए, त्यसपछि उहाँहरूले बिर्सिनुभयो। तपाईँ त्यो ठाउँमा, त्यो जुन घटना भएको थियो त्यो ठाउँमा तपाईँ कहिले जानुभयो त्यसपछि? ए, तपाईँको छोराहरू, अरू कोही परिवारको कोही सदस्यहरू जानुभयो त्यो ठाउँ हेर्नको लागि? ए, त्यो दारेचोकको भिडन्तमा पर्नुभन्दा अगाडि उहाँ चाहिँ कहाँ कहाँको लडाइँमा म गएँ भनेर तपाईँसँग भन्नुहुन्थ्यो, अन्त कहाँ कहाँ लडाइँ भन्नुहुन्थ्यो? ए, घरमा आएर एक दुई दिन बस्नुहुन्थ्यो कि, जस्तै बिहान आएर दिउँसो गइहाल्ने, यसो भेटेर हिँडिहाल्ने गर्नुहुन्थ्यो? अब पुलिसहरू आइपुग्थ्यो, रात पर्दैन थियो, हजुर, उहाँ चाहिँ बाहिरै हुँदाखेरि पुलिसहरू आर्मीहरू तपाईँहरूको घरमा आउने, तपाईँहरूलाई दुःख दिने, घर हेर्थ्यो, सोध्थ्यो, अनि हामीलाई त थाहा छैन, हजुर। ए, सेना प्रहरीहरू पहिले त्यो घरमा आउनुहुन्थ्यो है उहाँ नहुँदाखेरि पनि? ए, त्यो घटना भएपछि सेना प्रहरीको कोही सदस्यहरू त्यहाँ आउनुभयो तपाईँको घरमा आउनुभयो? कुन ठाउँमा भन्नुहुन्थ्यो? पछि अगेर पनि कति गोली लागेर पनि खटेर गएर आफै घाइते भयो, उसलाई केही पनि भएन भन्थ्यो।
उहाँको चाहिँ बानी बेहोरा कस्तो थियो सानो हुँदाखेरि बच्चा हुँदाखेरि? ए उहाँले चाहिँ त्यो पाँच कक्षासम्म पढ्नुभयो? ए उहाँले चाहिँ त्यो पाँच कक्षासम्म पढ्नुभयो भन्नुभयो, कुन स्कुलमा पढ्नुभयो? ए त्यहाँ पढ्दा पढ्दै जानुभयो। ए तपाईँहरूलाई थाहा थियो उहाँ स्कुलबाट अब के अरे नाचगानको लागि माओवादीमा लाग्दै हुनुहुन्छ भन्ने तपाईँलाई खबर थियो कि थिएन? ए अँ अनि त्यसपछि त्यो कलाकार ट्रेनिङ हामीले बहिनी त सानै थियो नि त, 12-13 वर्ष त्यस्तो थियो। अनि त्यसपछि त्यहाँ अब सिकाउनु भन्ने भयो, गाउँको 5-10 जना नै गएँ। अनि एउटा भाइ र बहिनी चाहिँ अब अभियानमा हिँड्ने भनेर त्योभन्दा 2-3 महिना पछि गयो कलाकारहरू 3 महिना हो। अनि त्यसपछि गाउँले अब त्यसरी त्यहाँ त्यहाँबाट उहाँ चाहिँ माओवादी अभियानमा लागेपछि बाहिर घरबाट बाहिर निस्केपछि फेरि बिच बिचमा आउँदाखेरि तपाईँहरूसँग भेट हुन्थ्यो? के भन्नुहुन्थ्यो, कहाँ कहाँ लडाइँमा गए, कस्तो कस्तो भयो, के कुरा गर्नुहुन्थ्यो तपाईँसँग? हजुर त्यसपछि भनेर त कहिले काहीँ भेटिनँ, त्यस्तो जस गर्ने टाइम नै हुँदैन। चाहिँ हिँड्दाखेरिमा चाहिँ खाना अब पाएन, फादरको पिठो फाटेर अब त्यो झोल भोलहरू बनाएर कपिङमा खाएर बस्यो भन्ने कुरा नै, मकर पिठो कुन कुन ठाउँतिर भन्ने कुरा गर्छु। कलाकार टिममा हिँड्दा चाहिँ जस्तै उहाँ चाहिँ ठुल्ठुला लडाइँहरूमा पनि सहभागी हुनुभयो, तपाईँहरूलाई घर परिवारमा खबर हुन्थ्यो म यो यो ठाउँमा लडेर आएँ, यहाँ चाहिँ यसरी बच्यो भन्ने, यस्ता यस्तै कुराहरू खबरहरू हुन्थ्यो तपाईँलाई? त्यस्तो त अब खासै धेरै डकुमेन्ट टाइममा थियो, अब त्यो चिठी कहिले पनि पठाउने हो, अब त्यो बेला फोनको सम्पर्क पनि सम्भावना थिएन। त्यो भएपछि त्यो कृष्ण भिरको लडाइँको चाहिँ कुरा गरेको थियो, अन्तको चाहिँ थाहा भएन। उता कृष्णवीरको बारेमा के भन्नुहुन्थ्यो तपाईँलाई, कुनै केही याद छ तपाईँलाई कृष्णवीरको बारेमा के भन्नुहुन्थ्यो? अब लडाइँमा चाहिँ अब धेरै अब ए उहाँ चाहिँ घरमा आउँदाखेरि ड्रेसहरू हतियार सहित नै आउनुहुन्थ्यो कि कस्तो, सिभिलमा आउनुहुन्थ्यो? ए तपाईँहरूसँग त्यहाँ भेट हुँदा कहिले काहीँ त्यस्तो सम्झाउने, अब नजा भयो त्यहाँ खतरा छ यस्तो ज्यानै जान सक्छ भन्ने त्यस्ता कुराहरू तपाईँहरूले गर्ने मौका मिल्यो कि मिल्यो? ए तपाईँलाई याद छ उहाँ चाहिँ अन्तिम पटक तपाईँको उहाँको अब त्यहाँ घरमा कहिले आउनुभयो, कहाँ देख्नुभयो? एकचोटि म बिरामी भएर काठमाडौँमै भेट भएको थियो, एक दिन ऊ पनि बिरामी भएर मैले हस्पिटल लिएर गएँ। त्यसपछि भनेको चाहिँ भेट नै 7-8 महिना जति भेटै भएको थिएन, अब आउँछु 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 भन्छ भने पछि त्यस्तो भेट खबर आयो। उहाँको चाहिँ त्यो अन्तिममा त्यो जुन अब त्यो दारेचोकमा घर भिडन्त भयो, त्यहाँ चाहिँ जुन घटना भयो, तपाईँहरूलाई त्यहाँ के खबर छ, उहाँ चाहिँ कस्तो अवस्थामा चाहिँ लडाइँमा पर्नु भएको रहेछ भन्ने कसैले केही जानकारी दियो तपाईँहरूलाई? त्यहाँ चाहिँ तयारी गरेर कस्तो गरेर चाहिँ घेरामा परेर अनि सेनाहरूको आक्रमण हुँदैछ भन्ने थाहा भएपछि अनि भिडन्त सुरु भएर त्यस्तो भएको। ए